नमस्कार। मेरो यो क्लिनिक खोल्ने परिकल्पना चाहिँ केही समय अगाडि म अस्ट्रेलियाको सिडनी पुगेको थिएँ। त्यहाँ मैले चाहिँ बालरोग विभागमा काम गर्दाखेरि चाहिँ मैले के पाएँ भन्दाखेरि चाहिँ धेरै चिजहरूमा चाहिँ हामी नेपालीहरू नै अगाडि छौँ स्वास्थ्य क्षेत्रमा। जस्तो हामीले बिरामीलाई चाहिँ उचित समयमा हेर्न पाउँछौँ। त्यहाँ त एकदमै वेट गर्ने टाइम पनि धेरै हुन्छ। इमर्जेन्सीमा आएर पनि त्यहाँ 4-5 घण्टा कुर्नुलाई चाहिँ नर्मल मानिन्छ, यदि कुनै इमिडिएटली ज्यान जाने खतरा छैन भने। अब त्यहाँ के चाहिँ राम्रो रहेछ भन्दाखेरि चाहिँ सिस्टम र इन्फ्रास्ट्रक्चर। अब त्यो सिस्टम र इन्फ्रास्ट्रक्चर दिन सक्यौँ भने त हाम्रो जे हामीसँग छ त्यो त बरु हामीसँगै राम्रो रहेछ भनेपछि त्यो दुईटा कुरा जुन हामीसँग यहाँ पर्याप्त थिएन त्यो चाहिँ मैले सानो स्केलमा आफ्नै तर्फबाट आफ्नै ठाउँमा केही गर्न सकिन्छ कि भनेर यो आर्ट गरेको हो। त्यही भएर उताको सिस्टम भनेको अब हामीले यो इलेक्ट्रोनिक रेकर्डहरू राख्ने गरेका छौँ। हाम्रो प्रेस्क्रिप्सनहरू सबै पेपरलेस हुन्छ। त्यसपछि अब अर्को भनेको हाम्रो यहाँको उद्देश्य भनेको चाहिँ हामीले चाहिँ क्वान्टिटीमा धेरैजनालाई भन्दा पनि क्वालिटीमा गरेर एउटा बच्चालाई चाहिँ स्वास्थ्य सम्बन्धी सेवा बाहेक चाहिँ अरू बाल पोषण सम्बन्धी विशिष्टकृत सेवा जो पोषणविदले नै दिनुहुन्छ, भर्चुअल छ त्यो हाम्रो सर्भिस। र अर्को भनेको चाहिँ हामीसँग नेपालमै अर्को पृथक सेवा भनेको चाहिँ ल्याक्टेसन कन्सल्टेन्ट हुनुहुन्छ हामीसँग। उहाँले प्रोभाइड गर्ने सर्भिस भनेको चाहिँ के भन्दाखेरि चाहिँ स्तनपानको बेलामा जन्मिनुभन्दा अगाडिदेखिको प्रशिक्षण र जन्मेपछि चाहिँ स्तनपानमा आउन सक्ने सम्भावित समस्याहरू, जस्तो जुन समस्याहरूले गर्दाखेरि आजको आमाहरू भर्खर बच्चा पाउने बित्तिकै चिन्तामा हुनुहुन्छ, दुध पुगेन भनेर अरू कुराहरूको पछि लाग्न बाध्य हुनुहुन्छ। त्यो समस्यालाई पनि हामीले न्यूनीकरण गर्यौँ भने चाहिँ बच्चा सानैदेखि अझै हेल्दी भएर चाहिँ रोगहरू चाहिँ अझै कम होस् भन्ने हाम्रो धारणा हो। त्यही भएर क्युरेटिभ एस्पेक्ट अफ हेल्थ भनेको जो बिरामी हुनुहुन्छ उहाँहरूलाई त हामीले सेवा गर्छौँ नै, तर बिरामी हुन नदिनलाई अझै हामी जमर्को गरौँ र त्यो पनि एउटा व्यवस्थित र चाइल्ड फ्रेन्डली अथवा बच्चाले मन पराउने इन्भाइरोमेन्टमा हामी गर्ने जमर्को गरेको छौँ।